नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। के अहिले कुनै ओडाका नागरिकले ओडाबाट प्रदान हुने नागरिक सेवा लिन सदरमुकाम वा ओडा अध्यक्षको घरमा पुग्नुपर्छ होला? पक्कै पर्दैन। तर म्याग्दीको बेनी नगरपालिकाको ओडा नम्बर 6 र रघुगङ्गा गाउँपालिकाको ओडा नम्बर 8 का नागरिकले भने ओडा कार्यालयको सेवा लिन जिल्ला सदरमुकाम बेनी पुग्नु पर्दछ। किनभने ती ओडाका कार्यालय ओडामा नभई भूगोलभन्दा बाहिर सदरमुकामबाट सञ्चालन हुँदै आएको छ। यति मात्र कहाँ हो र, धौलागिरी गाउँपालिकाको ओडा नम्बर 5 का नागरिकले त ओडाको सेवा लिन अध्यक्षको घर भएको स्थान जिल्ला नै फरक पारेर पर्वतको जलजला गाउँपालिकाको बगरफाँट पुग्नुपर्छ। आखिर के छ यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। म्याग्दीमा ओडा कार्यालय नै छैन। ओडाभित्र सदरमुकाममा राखेर ओडा कार्यालय सञ्चालन, भूगोल बाहिर कार्यालय, नागरिकलाई शास्ति। देशमा स्थानीय तह कार्यान्वयन भएको 4 वर्ष बितिसक्दा समेत भूगोलभन्दा बाहिरबाट यसको कार्यालय सञ्चालन हुन्छ भन्दा धेरैलाई पत्याउन कठिन पर्ला। किनभने संघीयता कार्यान्वयनसँगै गाउँ गाउँमा पुगेको सिंहदरबारको अधिकार, सेवा र सुविधा हरेक नागरिकले आफ्नो ओडामा पाउने भनेर उल्लेख छ। तर म्याग्दीमा भने अझैसम्म यसको कार्यान्वयन भएको छैन। म्याग्दीका 45 मध्ये 3 वटा ओडा कार्यालय स्थानीय तह कार्यान्वयन भएको 4 वर्ष बितिसक्दा समेत सदरमुकामबाट सञ्चालन भइरहेको छ। संघीयता कार्यान्वयनसँगै गाउँमा पुगेको भनिएको सिंहदरबारको अधिकार, सेवा र सुविधा म्याग्दीका नागरिकले अझै व्यवहारमा महसुस गर्न पाएका छैनन् भन्दा पत्याउन गाह्रो होला। तर म्याग्दीमा सर्वसाधारणसँग नजिकको सम्बन्ध र सरोकार राख्ने ओडा कार्यालय नै सदरमुकामबाट सञ्चालन हुँदा नागरिकलाई शास्ति र दुःख भएको छ। किनभने म्याग्दीका नागरिकले अझै व्यवहारमा महसुस गर्न नपाएको ओडा कार्यालय आफ्नो भूगोलमा नभई सदरमुकामबाट सञ्चालन भइरहेको छ। म्याग्दीमा 45 वटा ओडा छन्, तर त्यसमध्येका 3 वटा ओडा कार्यालय भने स्थानीय तह कार्यान्वयन भएको 4 वर्ष बितिसक्दा समेत आफ्नो भूगोलभन्दा बाहिर सदरमुकामबाट सञ्चालन भइरहेको छ। बेनी नगरपालिकाको ओडा नम्बर 6 र रघुगङ्गा गाउँपालिकाको ओडा नम्बर 8 को कार्यालय बेनीबाट चलेको छ। यस्तोमा यी ओडाको सेवा लिन नागरिक आफ्नो ओडाभन्दा बाहिर सदरमुकाम पुग्नु पर्दछ। यति मात्र होइन, धौलागिरी गाउँपालिका ओडा नम्बर 5 का नागरिक त सेवा लिन झन् आफ्नो ओडा बाहिर निस्केर अध्यक्षको घर भएको स्थान अर्थात् जिल्ला नै फरक पर्ने गरी पर्वतको जलजला गाउँपालिकाको बगरफाँट पुग्नुपर्छ। किनभने यो सेवा त्यस ओडाबाट नभई अध्यक्षको घर भएको स्थानबाट सञ्चालन हुन्छ। यसरी जनप्रतिनिधिले आफ्नो स्वार्थका लागि सम्बन्धित ठाउँमा कार्यालय सञ्चालन नगर्दा नागरिकले केवल शास्ति र भाडाका नाममा अनावश्यक व्यवहार बोक्न बाध्य छन्। व्यक्तिगत रूपमा, सामूहिक रूपमा र पार्टीगत रूपमा तीन किसिमबाटै उनलाई वडा अध्यक्षज्यूलाई चाहिँ यहाँ अध्यक्ष राख्नुपर्छ, अर्थिङमा वडा कार्यालय भनेर जवाब दिइरहेका हुन्। तर उहाँले चाहिँ मेरो कार्यकालमा गरिनँ, म त्यो अर्थिङ सडिनँ भनेर उनले आफ्नो पाएको पर्ने ठाउँमा नै बसेर अहिलेसम्म पनि कार्यालय चलाइरहेका छन्। उनी कसैले भनेर मान्नेवाला मान्छे चाहिँ होइन। म्याग्दीमा ओडाका जनप्रतिनिधिको मनोमानी कतिसम्म छ भने उनीहरू नियमित गाउँमा बस्दैनन्। यति मात्र कहाँ हो र, व्यक्तिगत घटना दर्ता, सिफारिस लगायतका कामका लागि समेत उनीहरू बस्ने स्थान खोज्दै नागरिकले महँगो गाडी भाडा खर्च गरेर सदरमुकाम पुग्नु पर्ने हुन्छ। यसरी जनप्रतिनिधिबाट लादिएको बाध्यतालाई समाधान गर्ने भनेर आजसम्म कसैले आवाज उठाएका छैनन्। यस्तोमा सहजीकरणको अभावमा विकास निर्माणका योजना सञ्चालन गर्न समेत समस्या भएको छ। यो पीडामा आम नागरिक मात्र नभई ज्येष्ठ नागरिक, अशक्त, अपाङ्ग, बालबालिका बढी आजित छन्। बेनी नगरपालिका 6 बाबा आमा बुढापाकाहरू जस्तो लट्ठी टेकेर हिँड्न नसक्ने अवस्थाको मान्छेहरूलाई हामी ओडाको काम गर्यो भने सानो काम पर्दा नि हाम्रो बाबा आमालाई हामीले बोकेर लाने कि गाडीमा लाने कि 100-200 भाडा दिने टेकरी नहुन सक्ने अवस्था हुन्छ। हामी जस्तो बेरोजगारी मान्छेहरूको होइन, के पनि हुन्छ। अब त्यस्तो अवस्था हुँदै गर्ने क्रममा के कारणले ढिला भइरहेको छ?
69 लाख रुपैयाँ खर्चेर मलकुवाङमा कार्यालय भवन बनाइए पनि वडा सचिव गाउँमा र अध्यक्ष खर्ककुमारी छन्त्याल धेरैजसो बेनीमा बस्दा तालमेल मिलेको छैन। रितुङ माविको भवनको एक कोठामा कार्यालय राखिएको कुइने मङ्गलेका वडा अध्यक्ष गमान छन्त्याल जनतालाई आफ्नो कारणले दुःख नदिएको दावी गर्छन्। बेनीमा मासिक 13,750 रुपैयाँ भाडा तिरेर सम्पर्क कार्यालय राखेको बेनी नगरपालिकाको वडा नम्बर 6 को अर्थुङ्गेमा निर्माणाधीन भवन जनप्रतिनिधिले नै रुचि नदेखाएकाले अलपत्र परेको स्थानीयको गुनासो छ। यहाँ नबनाए जनतालाई मर्का छ। यहाँ के छ त भने बल्ल कपडा छ। सबभन्दा यो छ हातै हाल्नु हुन्न, हातले सम्पन्न हुनुपर्छ। त्यो सम्पन्न हुने मेसो छैन, जे गरे नि हुने। हालसम्म 50 लाख भन्दा बढी खर्च भएको बेनी नगरपालिकाको वडा नम्बर 6 को कार्यालयको पहिलो तथा ढलान र फाउन्डेसन तयार भएको छ। 2076 देखि सुरु भएको भवनको कोठा विभाजन, प्लास्टर, रङरोगन, फर्निचर, विद्युत पानी जडान गरेर कार्यालय सार्ने तयारी सहित 15 लाख रुपैयाँ बजेट विनियोजन गरेको जनप्रतिनिधिले बताएका छन्। कार्यालय सबै सामग्रीहरू सबै उही राखेको छ। जहाँसम्म भवन बन्ने कुरा, भवनको लागि कर्मागत बजेट हो, यस सालको बजेटले भवन पूर्ण हुन्छ। हामीले बजेट विनियोजन भएको छ नगरपालिकाबाट। विशेष गरेर यो क्षेत्रगत रूपले 2टा वडालाई जोडेको तल्लो बेलका वडाका तल्लो बेलका नागरिकहरू विशेष गरेर माथि जान असहज पनि हुने र भोलि चाहिँ नागरिकलाई बेनीमा आएर काम गरेर डकुमेन्टहरू सानसानो बिग्रियो भने पनि घरिघरि फलोअपमा अर्थुङ्गे जान अभाव हुने कारणले भोलि पनि तपाईँको यहाँ सम्पर्क कार्यालय भोलि पनि बस्छ जस्तो मलाई लाग्छ भोलिको दिनहरूमा नि। यसरी सर्वसाधारणलाई सङ्घीय शासन व्यवस्थाको अनुभूति दिलाउन सम्बन्धित भूगोलमै रहेर सेवा दिनुपर्नेमा कोही सदरमुकाममा कार्यालय राख्ने त कोही घर भएको स्थानमा जिल्ला नै फरक पारेर बस्दा समस्या भएको छ। यस्तोमा म्याग्दीका जनप्रतिनिधि अब भने जिम्मेवार र जवाफदेही बन्नुपर्ने देखिन्छ। खोज खबरका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। हो म्याग्दीका 45 मध्ये 3 वडा कार्यालय स्थानीय तह कार्यान्वयन भएको 4 वर्ष बितिसक्दा समेत आफ्नो भूगोलभन्दा बाहिर सदरमुकामबाट सञ्चालन भइरहेका छन्। यस्तोमा सङ्घीयता कार्यान्वयनसँगै गाउँ गाउँमा पुगेको भनिएको सिंहदरबारको अधिकार, सेवा र सुविधाबाट म्याग्दीका नागरिक अझै वञ्चित छन्। सङ्घीयताको सेवा अझैसम्म व्यवहारमा महसुस गर्न नपाएका म्याग्दीका यी 3 वडाका नागरिक कोही सदरमुकाम त कोही जिल्ला नै फरक पारेर अध्यक्षको घर पुग्न बाध्य छन्। यस्तोमा सर्वसाधारणसँग नजिकको सम्बन्ध र सरोकार राख्ने वडा कार्यालय नै सदरमुकामबाट सञ्चालन हुँदा नागरिकलाई शास्ति र दुःख भएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि देशमा लथालिङ्ग अवस्थामा रहेका 2 पुल सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। पुल निर्माण अघि नाप नक्सा, आकार प्रकार, सिफारिस, स्वीकृति, निर्णय, मापदण्ड लगायतका दर्जनौं विषयको चर्चा हुन्छ। तर जसै यसलाई कसैले ठेक्का हात पारेर निर्माण थाल्छ अनि सुरु हुन्छ यसभित्रको असली खेल। अर्थात् निर्माण अघि चाहिने सबै प्रकारका मापदण्ड निर्माण थालेपछि न ठेकेदार, न नियमन गर्ने निकाय, न कसैलाई कसैको चासो हुँदैन। अधिकांश यस्ता निर्माणमा कमिसन, मुनाफा वा हित खोज्नेहरू त पुग्छन्, तर गुणस्तर वा निर्माण ढिलाइका बारेमा भने प्रायले चासो राख्दैनन्। आज देशका यस्तै 2 पुलका बारेमा चर्चा गरौँ। कैलालीको धनगढीदेखि कञ्चनपुरको राजघाट जोड्ने पक्की पुलको निर्माण सुरु भएको 7 वर्षमा पनि अधुरै छ। यता निर्माण सकेर हस्तान्तरणको तयारीमा रहेको उदयपुरको त्रियुगा नदीको पुल भत्किएको छ। के छ त यी 2 पुलको वास्तविकता, हेरौँ यो रिपोर्ट। ठेकेदारको लापरवाहीले 7 वर्षमा पनि बनेन धनगढीमा पुल। उदयपुरमा हस्तान्तरण नहुँदै भत्कियो त्रियुगा नदीको पुल। पुल भत्किएपछि डुङ्गाबाट नदी वारपार गर्दै उदयपुरवासी। नेपालमा हुने कतिपय विकास निर्माणका काम यति कमसल हुन्छन् कि ती बनेर हस्तान्तरण नहुँदै भत्किने वा भासिने गरेका छन्। यस्तै कमसल कामको पछिल्लो उदाहरण बनेको छ उदयपुरको चौदण्डी गढी नगरपालिका 5 सिवाई र बेलहा जोड्ने त्रियुगा नदीको पुल। असार महिना भित्रै निर्माण सकेर हस्तान्तरणको तयारी भएको सो पुल हस्तान्तरण नहुँदै भत्कियो।
वर्षातले निर्माणको अन्तिम चरणमा रहेको सिवाई र बेलहा जोड्ने त्रियुगा नदीको पुल दोस्रो पटक भत्किएको छ। पुलका थप 3 स्ल्याब झरेपछि पुलबाट आवत जावत गर्ने स्थानीयवासीको वर्षौंको पुरानो चाहना यो वर्ष पनि पूरा हुन सकेन, जसका कारण यो वर्ष पनि चौदण्डी गढीवासीले बाढीको जोखिम खेपेरै टर्ने भएको छ। यसअघि असार 20 गते पहिलो पिल्लर बङ्गिएको र पुलको दोस्रो स्ल्याब झरेको थियो। निर्माण सम्पन्न हुने तयारीमा रहेको पुलको स्ल्याब झरेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गठन गरेको छानबिन समितिको विज्ञ टोलीले क्षतिग्रस्त पुलको अध्ययन टोली फर्किएको 2 दिन नबित्दै फेरि पुलको 3 स्ल्याब ढलेको छ। पुलबाट यात्रा गर्न पाउँछौँ, बाइक सरल हुर्क्याउन पाउँछौँ भन्ने हामीलाई आशा लागेको थियो। मैले पटक पटक फेसबुकहरुमा पनि पोस्ट गर्थे यसपालि सरल बाइक चढ्ने पाउने भयौं भनेर, तर त्यो सपना चाहिँ सब चकनाचुर भएछ। र अहिले तपाईहरु यतापट्टि ब्याकग्राउन्डमा हेर्नुहुन्छ ढुङ्गा पनि राखिएको छ र त्यो ढुङ्गाबाट यात्रा गर्दा धेरै नै जोखिम भएको हामी पाउँछौं। र हामीलाई के लाग्छ भन्दाखेरि पानीमा भइरहेको बेलामा कतिखेर यो ढुङ्गा पल्टिन्छ र कतिखेर हामी पानीमा डुब्छौं भन्ने डर त्रासले महिलाहरू खास गरेर र साना बालबालिकाहरूलाई धेरै नै चाहिँ यसले चाहिँ एउटा डर एउटा त्रास मनमा उत्पन्न गरिरहेको हुन्छ, जसले गर्दाखेरि उनीहरू सहज रूपमा ढुङ्गामा चढेर यात्रा गर्न चाहदैनन्। चलिए अब सिवाई जेबै फतेहपुर जेबै ये बात अब हमरो के माह में नहीं चढ़बै सकै के हमरो के खुशी है छलिए सब पैसा खा लै छै उ भ्रष्टाचार कइल के त एनङ चुल उ पुल सब भतै गेले। 11 वर्षदेखि आशामा थियौं पुल बन्छ भनेर र यसपालि पुल तयारी हुँदा पनि हामीले पुलमा हिँड्न पाएनौं। 9-12 हिँड्दा धेरै दुःख पाएको छौं। 12वटा पिल्लर र 11वटा स्ल्याब रहेको पुलको एउटा स्ल्याब अहिले नदीमा झरेको छ भने अर्को स्ल्याब पनि ढल्किएको छ। यसरी पिल्लर ढल्कनुमा गुणस्तरहीन सामग्रीको प्रयोग र कमसल कामको नतिजा भएको धेरैको आरोप छ। तर गाईघाट दिक्तेल सडक आयोजनाले भने पानीको बहाव एउटै पिल्लरमा परेपछि पिल्लर भासिएको हुन सक्ने दाबी गरेको छ। आयोजनाका अनुसार पिल्लर धस्नुको कारणबारे छानबिन समेत गरिनेछ। यसरी समयमा पुल नबन्दा चौदण्डी गढी नगरपालिका वासीहरू त्रियुगा खोलामा डुङ्गा चलाएर ओहोरदोहोर गर्न बाध्य छन्। पुल भत्किएपछि यातायात सञ्चालनमा समेत अन्योलता छाएको चौदण्डी गढी नगरपालिकाले बताएको छ। त्रियुगा नदी नियन्त्रण सिवाई बेल्टार घाट अन्तर्गत बनेको पुल भत्किएको अवस्था छ। हामी सबैले यसलाई देखेका छौँ। धेरै पत्रकार साथीहरू त्यसका योजनाका प्रमुखहरू पनि र ठेकेदार कम्पनीहरू सबै भेला भएर अहिले त्यसलाई हेरिसकेको अवस्था छ। अब त्यसले धेरै ठुलो आश थियो पारीको सिवाई हडियाको त साथीहरू त थैर हुन्थ्यो नागरिकहरू त सँगसँगै हाम्रो बेल्टार बजारलाई पनि त्यसले एउटा रिटको अथवा मेरुदण्डको काम गर्छ भन्ने हामी ठुलो आश गरेका थियौँ। त्यो पुल भत्किएकोमा हामी नगर प्रमुख भएको नाताले म नागरिक पनि हो यो ठाउँको, त्यसको हिसाबले पनि म अत्यन्त दुःखी पनि छु व्यक्तिगत रूपले पनि नगर प्रमुखको हिसाबले पनि। र चाँडोभन्दा चाँडो कसले बनाउनु पर्ने हो कसरी बनाउनु पर्ने त्यतातिर चाहिँ सरकारवालाहरूले ध्यान दिओस् भन्न चाहन्छु। 2067 सालमा निर्माण थालिएको पुल पटक पटक म्याद थप गर्दा समेत निर्माण सकिएको थिएन। तर यस बीचमा पुल निर्माण सम्पन्न हुनै लाग्दा नै फेरि भत्किएपछि अब कसरी काम अघि बढाउने भन्नेमा निर्माण कम्पनी महालक्ष्मी लोकप्रिय जेबी कन्स्ट्रक्सनका प्रतिनिधिहरू अन्योलमा परेका छन्। 9 करोड 76 लाख रुपैयाँको लागत इस्टिमेटमा पुलको ठेक्का लागेको भए पनि पुलको समायोजनका कारण 11 करोड 27 लाख पुगेको छ। उदयपुरमा निर्माण सम्पन्न हुने तयारीमा रहेको पुल नै भत्किरहँदा यता कैलालीको धनगढी उपमहानगरपालिका र कञ्चनपुरको कृष्णपुर नगरपालिका जोड्ने पुल निर्माण सुरु भएको 7 वर्षमा पनि अधुरै छ। धनगढी वडा नम्बर 3 चटकपुरदेखि कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 राजघाट जोड्ने पक्की पुल ठेकेदारको चरम लापरवाही, नियामक निकायको मौनताले निर्माण सुरु भएको 7 वर्षमा पनि पूरा भएको छैन। यो पुल अझै अधुरो छ। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले पुलको शिलान्यास गरेका थिए। सडक डिभिजन कार्यालय महेन्द्रनगरले मोहना नदीमा पर्ने सो पुल निर्माणका लागि 2071 असार 31 गते एलाइड एभेन्चरसँग ठेक्का सम्झौता गरेको थियो। वर्षौंदेखि पुल निर्माणका लागि समय थपियो तर पुल निर्माण भनी सकिएन। पुल निर्माणका ठेकेदारले चरम लापरवाही गर्दै 7 वर्षसम्म सम्पन्न नगरेको भन्दै स्थानीयहरू आक्रोशित छन्। नाङ्गो आँखाले देखिने ठेकेदारको लापरवाही उप कर्मचारी र नेता मुख दर्शक बनेको स्थानीयको आरोप छ। 2073 असार महिनादेखि जुन यो पुलको परियोजना भएको थियो
जुन यसको भन्ने जुन बजेट हुन्छ नि जुन ठेकेदारले गरेका थिए त्यो कुराहरू अहिले यसको विस्तार 2073 देखि सुरु गर्यो अहिले आउने 2078 भयो 8 वर्षको लगभग 8 वर्ष कटिसक्यो 8 वर्षमा पनि हामीले उपलब्धि भन्ने कुराहरू केही पनि पाएको छैन अहिले हजुरको यो कस्तो भयो भने चाहिँ ठिक छ यो ठेका लियो चन्द्रशेखर मल्लजीले जुन लिएको छ अहिलेसम्म यो 8 वर्षको अवधिमा उहाँले गर्नुपर्ने कार्यहरू ठिक छ उहाँले गर्यो पुलहरूको यहाँदेखि लिएर यहाँसम्म चाहिँ कति मिटर छ उहाँले गर्यो अनि तपाईँको आउने भनेको यो नदी जुन आइरहेको छ यहाँदेखि नदी आउँदाखेरि बिचमा जुन यो छ होचोबागबाट नदी पस्यो भने तपाईँको लगभग 200 मिटर या 250 मिटरको उसमा हाम्रो गाउँ बस्ती छ यहाँ नजिकै यहाँको भोलिको दिन नदीले काटिसकेपछि त्यो नदी जाने हाम्रो त्यहाँ हो यो त हाम्रो यो पुलको लागि कुनै औचित्य रहँदैन धनगढी र कृष्णपुरका स्थानीयको दैनिकीसँग जोडिएको यो पुल निर्माण नहुँदा शास्ति भइरहेको राजघाटका स्थानीय बताउँछन् उनीहरूका अनुसार नदीमाथि निर्माणाधीन पुलको काम सम्पन्न भए धनगढी राजघाट 10 मिनेटमा आवतजावत गर्न सकिने अवस्था छ तर अहिले भने कृष्णपुर राजघाट लगायतका स्थानीयले गुलरिया अत्तरिया हुँदै धनगढी आउनुपर्ने बाध्यता छ 71 साल असारको ठेका परेको यो परियोजनामा ठेकेदारले चाहिँ अहिलेसम्म पटक हामीले सोच्दाखेरि ठेकेदारले कुनै वास्ता नगरेर यो गाउँले साझा जनता हुनु भनेर चाहिँ उहाँहरूलाई गाउँलेहरूलाई चाहिँ एकदम हेपचेप गरेर ठेकेदारले चाहिँ एकदम लापरवाही गरेको छ हामीले पटक आएर सम्झौता गाली गर्दा पनि एकदमै कुनै वास्ता नगरेर कुनै मतलब नगरे जस्तो भएको छ तपाईँको अनि अर्को कुरा के छ भने चाहिँ यो पुल बनाएको कुनै औचित्य छैन कुनै अर्थै छैन पुल त तपाईँको यतातिर बनेछ पानी अब यहाँबाट काट्ने अब 2 दिन मात्रै पानी आउने भने चाहिँ यहाँबाट काट्ने सम्भावना बढी भइसकेको छ तपाईँ यो यहाँदेखि तपाईँको 200 मिटर अगाडिको दूरीको अन्तरालमा चाहिँ यहाँ पुरै बस्ती छ एकदमै ठुलो बस्ती छ अनि यो पुलमा चाहिँ दिनकै ओहोर दोहोर मान्छेको ल 1500 जनाको जतिको ओहोर दोहोर हुने दिनकै हुन्छ मोहना नदीमा निर्माणाधीन पुलको काम सम्पन्न नहुँदै बन्दै गरेको पुल नै बनेपछि पनि प्रयोगविहीन हुने अवस्था सिर्जना भएको छ नदीले राजघाट तर्फको जमिन कटान गरेपछि पुलभन्दा अगाडिबाट नदी बग्ने सम्भावना बढेको छ नदीमा आएको बाढीले कृष्णपुर राजघाट तर्फको जमिन कटान गरेको थियो सो भागमा तत्काल तटबन्ध नगरे नदी मानव बस्तीमा बस्ने जोखिम रहेको तथा नदी एकातिर र पुल अर्कोतिर हुने सम्भावना रहेको स्थानीयहरू बताउँछन् राज्यले पनि हामीले भनौँ न एउटा नागरिकको व्यवहार गरेको जस्तो हामीले महसुस गर्न पाइरहेका छैनौँ यो पुल वर्षौँदेखि 8 वर्षदेखि हामीले पुलको प्रतीक्षामा बसेर राति त्यो हस्पिटलहरूको ठुलो हस्पिटलहरूको यहाँबाट देखिन्छ लाइटहरू बलेको त्यो लाइटहरूको उज्यालो हेरेर हामीले चाहिँ यहाँ मृत्युवरण गर्नुपर्ने हुन्छ कतिपय अवस्थामा गर्भवती महिलाहरू वृद्धहरू बालबालिकाहरू हामी स्वयं आफै पनि बिरामी हुँदाखेरि त्यो नदीको बहाव अत्यन्तै हुन्छ तरेर जान सक्दैनौँ हामी मृत्युलाई पर्खेर त्यो अस्पतालको लाइटलाई हेरेर हामी यहाँ जीवन जिउन बाध्य भइरहेका छौँ यस्तो परिस्थिति छ यस्तो विडम्बना छ हेर्नुहोस् हामी हाम्रो देशको यो राज्यको चाहिँ हामी नागरिक होइन राज्यको दायित्व होइन हामीले चाहिँ सेवा सुविधा पाउनु पर्दैन हामीलाई कि त हामीले पनि त दिएको आफ्नो खुन पसिना बगाएर जुन हामीले आफ्नो मेहनत गरेर राजस्व सरकारलाई तिरेका छौँ त्यसैबाट तल भत्ता त खाइराख्नु भएको छ नि उहाँहरूले धनगढीको चटरपुरदेखि राजघाट जोड्ने पुलको लम्बाइ 120 मिटर मात्रै रहेको छ निर्माण कम्पनी एलाइड एभेन्चरले अहिले निर्माण भइरहेको पुलको दुवैतर्फ 100 मिटर लम्बाइमा ग्राभेल हाल्ने मात्र जनाएको छ 8 करोड 42 लाखमा निर्माण भइरहेको पुल प्रयोगमा ल्याउनका लागि नदी कटानको जोखिमलाई रोक्नुपर्ने देखिएको छ सडक डिभिजन कार्यालयले भने पुल निर्माण अन्तिम चरणमा पुगेकाले पुलसँग सम्बन्धित समस्या चाँडै हल हुने जनाएको छ खोज खबरका लागि कैलालीबाट दिनेश विष्ट र उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट हो धनगढी उपमहानगरपालिका वडा नम्बर 3 चटकपुरदेखि कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 राजघाट जोड्ने पक्की पुलको निर्माण सुरु भएको 7 वर्ष त पुरा भएको छ तर अझैसम्म पुल अधुरो छ असार महिनामा निर्माण सकेर हस्तान्तरण तयारी भएको उदयपुरको सिवाई र बेलहा जोड्ने त्रियुगा नदीको पुल पनि भत्किएको छ लगातारको वर्षाले पुल नै भत्किएपछि यो बर्खा पनि चौदण्डीगढी बासीले बाढीको जोखिम खेपेरै टार्ने भएका छन् निर्माण सकेर हस्तान्तरणको तयारी भएको त्रियुगा नदीको पुल भत्किँदा स्थानीय भने डुङ्गाको सहारामा नदी वारपार गर्न बाध्य छन् हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ लुकेका र लुकाएका खबर निरन्तर जारी छ नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार